नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङको आज हामी आरसिसी पोर्सनको हामी कन्टिन्यू सिङ्गली रेन्फोर्स्ड रेक्टेङ्गुलर बिमको आज हामी टाइप्स टू न्युमेरिकल लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब आजको हामीले गर्न गइरहेको प्रश्न भनेको 2062 रेगुलर ब्याकमा सोधिएको प्रश्न हो। अब प्रश्न हजुरले हेर्नुहुन्छ भने निकै सहज छ। प्रश्नले के भनेको छ भन्दाखेरि, एन सेक्सन अफ आरसिसी बिम 200 × 500 mm इज रेन्फोर्स्ड विथ 3 नम्बर छ बार हो, त्यो चाहिँ 25 भनेको डायमिटर हो, प्लेस 20 mm फ्रम द बटम अफ द बिम हो भनिसकेपछि, 20 mm बटम अफ द बिम भनेपछि त्यो बारलाई हामीले कहाँ राखेका छौँ भन्दाखेरि तल बटमदेखि 20 mm माथि चाहिँ हामीले बार राखेको छ भनेको, त्यही बार चाहिँ हामीले कहाँ राखेको छ भन्दाखेरि बटमदेखि 20 mm माथि चाहिँ हाम्रो के छ बार छ भन्न खोजेको छ। द बिम इज सब्जेक्टेड टु अ बेन्डिङ मोमेन्ट अफ 120 kN, फाइन्ड द स्ट्रेस सेटअप इन द कङ्क्रिट एन्ड स्टिल भन्छ। अब हामीले चाहिँ अघिल्लो भिडियोमा हामीले मोमेन्ट निकालेका थियौँ भने, मोमेन्ट अफ रेसिस्टेन्स निकालेका थियौँ भने, अब चाहिँ हामीले के हो मोमेन्ट अफ रेसिस्टेन्स हामीलाई क्वेसनले बेन्डिङ मोमेन्ट हामीलाई गिभन छ, अब हामीले स्ट्रेस निकाल्नु पऱ्यो, सिग्मा सिबिसी निकाल्नु पऱ्यो, सिग्मा एसटी निकाल्नु पऱ्यो त। भनिसकेपछि एउटा फिगर छ हजुरले, फिगर त हजुरले बुझिहाल्नुहुन्छ, सिङ्गली रेन्फोर्स्ड रेक्टेङ्गुलर बिमको फिगर हजुरले राम्रोसँग बुझ्नुहुन्छ होला। भनेको यो स्मल डी भनेको हाम्रो इफेक्टिभ डेप्थ हो भने, यो क्यापिटल डी भनेको ओभरअल डेप्थ हो, र क्वेसनले दिएको भनेको हामीलाई ओभरअल डेप्थ हो, इफेक्टिभ डेप्थ होइन। ब्रेथ हामीलाई गिभन छ अथवा विथ हामीलाई गिभन छ 200 mm, भनेपछि विथ अफ द बिम हामीलाई गिभन छ, ओभरअल डेप्थ भनेको 500 mm गिभन छ, क्लियर कभर हामीलाई 20 mm गिभन छ, भनेपछि इफेक्टिभ डेप्थ भनेको 500 - 20, 500 - 20 गरेपछि हामीले के आयो इफेक्टिभ डेप्थ आयो। अब हामीले यहाँबाट सिग्मा सिबिसी आयो के हामीले निकाल्नु पऱ्यो, र हामीले सिग्मा एसटी निकाल्नु पऱ्यो, र हामीलाई क्वेसनले दिएछ 3 bar भनेको छ र 25 mm डायमिटर भनेको छ, भनेपछि हाम्रो एरिया अफ स्टिल पनि आयो। स्टिल पनि हाम्रो एएसटी भनेको एरिया अफ स्टिल, तर हाम्रो के को टेन्साइल स्टिल हो, बुझ्नु भयो। भनेपछि 3 × 5/4 डायमिटर भनेको 25 square, भनेपछि यहाँबाट सल्भ गर्ने क्रममा मेरो के आयो एरिया पनि आयो। अब एरिया आइसकेपछि हाम्रो अब स्टेप्स वान हाम्रो के हुन्छ भन्दाखेरि टु फाइन न्युट्रल एक्सिस यक्स, किनकि हामीले यहाँ हामीले एक्सी निकाल्न सकिँदैन, किनकि सिग्मा सिबिसी पनि हामीलाई अन्न हुन्छ, सिग्मा एसटी पनि हामीलाई अन्न हुन्छ, त्यही भएर हामीले यहाँ चाहिँ एक्सिसहरू निकाल्न सक्दैनौँ, त्यही भएर हामीले सिधै एक्सबाट चाहिँ हामीले यो यस्तो हाल हिसाबले हामीले एक्सबाट सल्भ गर्नुपर्ने हुन्छ। जब हाम्रो भ्यालु चाहिँ सिग्मा सिबिसी र सिग्मा एसटी हामीलाई गिभन हुँदैन, त्यो बेला हामीले एक्सीबाट हामीले सल्भ गर्न सक्दैनौँ, त्यो बेला हामीले सिधै एक्सबाट हामीले गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। भनेपछि टु फाइन न्युट्रल एक्सिस डेप्थ एक्स भनेको छ, भनेपछि अब हामीसँग फर्मुला छ न्युट्रल एक्सिस एक्स निकाल्ने फर्मुला, हामीसँग बी इन्टु यक्स इन्टु यक्स बाई टू इज इक्वल टु एमएसटी डी माइनस एक्स, जो हाम्रो फर्मुला हो। बी हामीलाई गिभन छ, यक्स हामीलाई नन छैन, भनेपछि यक्स इन्टु यक्स यक्स स्क्वायर भयो बाई टू इज इक्वल टु यम हामीलाई नन छ, एएसटी हामीलाई नन छ, डी हामीलाई नन छ, यक्स हामीलाई अननन छ, भनेपछि यहाँबाट हामीले सल्भ गर्ने क्रममा हाम्रो के आयो एक्सको भ्यालु आयो। भनेपछि अब स्टेप्स टू भनेको, यो स्टेप्स टूमा हजुरले यसरी लिभर आर्म ननिकाले पनि हुन्छ, तर मैले चाहिँ निकालिदिएँ किन केही फरक पर्दैन, किनकि हजुरले स्टेप्स टूमा यसपछिको स्टेप्स गरेर सिधै त्यहाँ चाहिँ हजुरले जेटहरू डी माइनस एक्स बाई थ्री हजुरले एकैचोटि हजुरले हाल्न मिल्छ क्या। मैले अलि जे हजुरलाई राम्रोसँग बुझ्नको लागि त्यहाँ बनाइदियो, नभए यसरी हजुरले स्टेप्स टू चाहिँ हजुरले देखाइरहनु पर्दैन। टु फाइन लिभर आर्म वी ह्याभ जेट इज इक्वल टु डी माइनस एक्स बाई थ्री, जहाँ चाहिँ हाम्रो जेड भनेको डी माइनस एक्स बाई थ्री नै हुन्छ, भनेपछि के भयो 480 - JX भनेको हाम्रो 250 छ बाई थ्री गर्दा, यहाँबाट सल्भ गर्ने क्रममा जेको भ्यालु जेडको भ्यालु हाम्रो कति आयो 396 mm आयो, बुझ्नुभयो यहाँसम्म। अब हेर्नु यहाँ स्टेप्स थ्री छ नि, अघिको स्टेप्स टूलाई हजुरले स्टेप्स टू नगरिकन सिधै यसलाई स्टेप्स टू मानेर गरेको भए सिधै इक्वेटिङ यमआर विथ गिभन बेन्डिङ मुभमेन्ट गरेर यमआर इज इक्वल टु टिजेड गरेर हजुरले सिधै यहाँ जेडको भ्यालु हजुरले यहाँ जेडमा चाहिँ के गर्न पाउनुहुन्थ्यो भन्दाखेरि डी माइनस एक्स बाई थ्री हजुरले यहाँ सिधै गर्न पाउनुहुन्थ्यो कि, त्यो अघिको स्टेप टू गरिरहनु पर्थेन, तर केही फरक पर्दैन, हजुरले गरे पनि मार्क्स चाहिँ काटिँदैन, जस राम्रो चाहिँ हुन्छ चेक गर्ने मान्छेलाई झन् उसले प्रभाव चाहिँ हजुरको राम्रो पर्छ। भनेपछि यमआर इजिकल टु टी इन्जु जेट हुन्छ, र क्वेसनले हामीलाई केही पनि भनेन, र हामीले एक्सी निकाल्न हामी असहमत भयौँ, हामीले एक्स मात्रै निकाल्नु पऱ्यो, एक्सी निकाल्न सकेनौँ भने त्यो केसमा हजुरले जहिले सल्भ गर्ने क्रममा सेक्सन चाहिँ हाम्रो अन्डर रेन्फोर्स्ड सेक्सन छ भनेर हजुरले एजुम गरेर चाहिँ हजुरले यमआर निकाल्नु पर्ने हुन्छ। जुन चाहिँ यमआर इज इक्वल टु टी इन्टु जेड, यमआर हामीलाई गिभन छ भनेको 130 kN दिएको थियो, त्यसलाई मैले के बदले न्युटन पर एमएममा लाँदाखेरि 130 के अरे न्युटन के अरे हामीलाई 130 केमा गिभन भन्दा 130 kN मिटरमा गिभन हो, मैले यसलाई के अरे 130 × 10^6 न्युटन
एमएममा चाहिँ मैले बदलेँ कि. भनेपछि हाम्रो के भन्दाखेरि एमआरको भ्यालु मैले 130 इन्टु 10 को 12 6 राखेँ, अनि सिग्मा एसटी भनेको सिग्मा एसटी नै राखेँ किनकि हामीले निकाल्नु परेन सिग्मा एसटी र सिग्मा सिबिसी हो, एएसटी हामीलाई नन छ, जेट हामीलाई नन छ. भने चाहिँ यहाँबाट सल्भ गर्ने क्रममा मेरो सिग्मा एसटीको भ्यालु कति आयो, 222.92 न्युटन पर एमएम स्क्वायर मेरो के आयो सिग्मा एसटीको भ्यालु आयो. अब स्टेप फोर र अन्तिम स्टेप भनेको हाम्रो यही नै हो, हामीले निकाल्नु पर्ने भनेको दुइटा स्टेज हो, स्ट्रेस भनेको एसटी र सिग्मा सिबिसी हो. अब सिग्मा एसटी हामीले निकालिसकेका छौँ, अब सिग्मा सिबिसी निकाल्ने फर्मुला भनेको सिग्मा सिबिसी इन्टु यम बाई सिग्मा एसटी अथवा सिग्मा सी, यसको मेन फर्मुला भनेको त सिग्मा सिबिसी अब सिग्मा एसटी बाई यम इज इक्वल टु यक्स अपन डी माइनस एक्स हो. यो यमले हामीले रेसिप्रोकल गर्ने क्रममा यो यम हाम्रो माथि पुग्ने मात्रै हो, केही फरक पर्दैन. सिग्मा सिबिसी इन्टु यम बाई सिग्मा एसटी इज इक्वल टु यक्स अपन डी माइनस एक्स, भनेपछि सिग्मा सिबिसी हामीलाई नन छैन, यम हामीलाई नन छ, सिग्मा एसटी हामीलाई नन छ, यक्स हामीलाई नन छ, डी हामीलाई नन छ, यक्स हामीलाई नन छ. यहाँबाट सिग्मा सिबिसी भ्यालु आयो, सिग्मा सिबिसी भ्यालु 12.98 न्युटन पर एमएम स्क्वायर आयो. र यति गरिसकेपछि यो टाइप्सको न्युमेरिकल पनि सकिसकेको छ. नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ. त्यति दिनसम्मलाई गुड बाई, टेक केयर.